बिहानी। अस्ति स्वस्तरुणे कराग्रविलसत् कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुत वेणुनादलहरे निर्वाण निर्व्याकुलं स्रस्त स्रस्त निबद्धनि विविलसद् गोपीसहस्रवृतं हस्तन्यस्तनतापवर्गमखिलो दारं किशोराकृते सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवत गीताको बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। ज्ञान र कर्ममा उत्कृष्ट के चिज हुन्छ, यो सन्दर्भको चर्चा आज हामी गर्दैछौँ। गीताको चतुर्थ अध्यायमा 4 अध्यायमा ज्ञान र कर्मको बारेमा भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश गर्नुभएको छ। समग्रमा हेर्दाखेरि यो गीतामा सबैभन्दा धेरै प्रधान विषयहरू पनि ज्ञान र कर्म, यी दुईवटा विषय। र अध्यायको प्रारम्भमा अर्जुनको एउटा जिज्ञासा भगवानका प्रति थियो कि जब अर्जुन एउटा कर्तव्य कर्मलाई बिर्सेर कर्तव्य कर्मबाट अलग हुन खोजे, अर्थात् आफ्नो मार्गलाई उनले चिन्न सकेनन्, आफ्नो कर्तव्यलाई पुरा गर्न सकेनन्। अब त्यसरी त्यसबाट मुक्त गर्ने उपाय के त भन्दाखेरि त्यसैको निमित्त अर्जुनलाई साक्षी बनाएर सम्पूर्ण मानव मात्रको हितको लागि सबै मानिसहरूले यो कुरालाई मनन गरून्, यो कुरालाई अध्ययन गरून् र आफ्नो जीवनलाई सार्थक बनाउन् भन्ने उद्देश्यले नै यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई ज्ञान योग कर्मयोगको बारेमा उपदेश गर्नुभयो। सामान्यतया हामीलाई पनि लाग्छ कर्म ठुलो हो कि ज्ञान ठुलो हो। अब यसमा सामान्यतया हेर्दाखेरि कर्म नै ठुलो हो। कर्म नगरिकन त ज्ञानले मात्रै केही हुँदैन भन्न सकिन्छ भने ज्ञान नै छैन भने कर्म पनि पुरा हुँदैन। त्यसकारण हेर्दाखेरि यी दुईवटा सामान्यतया हेर्दाखेरि एकअर्कामा परिपूरक, एकअर्कामा सम्बन्धित पनि रहेका छन्। तर त्यही ज्ञान र कर्म के हो र त्यसमध्ये कुन मार्गलाई
मैले स्वीकार गर्दाखेरि अनुकूल हुन्छ, अर्थात् धेरैको लागि उपयुक्त हुन्छ भनेपछि त्यसले के त्यसका आधारमा ज्ञानलाई ठुलो मान्ने अथवा कर्मलाई ठुलो मान्ने, केलाई ठुलो मान्ने त? तिनको परिणाम के हुन्छ त भन्दा यहाँ त्यही कुरा भगवान श्रीकृष्णले भन्नुहुन्छ, यथैदाग्निं समिद्धोऽग्निर् भस्मसात् कुरुतेऽर्जुन ज्ञानाग्निः सर्वकर्माणि भस्मसात् कुरुते तथा। अर्जुन, हे अर्जुन, भगवान कृष्णले भन्नुहुन्छ यथैदांसि समिद्धोऽग्निं, जसरी एउटा प्रज्वलित अग्नि बलिराखेको अग्निमा समिधालाई लगेर राखिदियो, दाउरालाई लगेर राखिदियो भने त्यो के हुन्छ? छिट्टै भस्म हुन्छ, त्यो जल्छ। अब त्यसरी त्यसको अस्तित्व नै सिद्धिन्छ। त्यस्तै गरी इन्धनलाई, दाउरालाई अग्निले भस्म पारे जस्तै यो ज्ञान रूपी अग्नि, यो ज्ञान रूपी अग्निले पनि कर्मका दुईवटा फल बताइएको थियो। मनुष्यले गर्ने कर्म पनि दुई किसिमका हुन्छन् भनेर बताइएको थियो, सकाम कर्म, निष्काम कर्म। र त्यसरी सकाम कर्मले जसरी मनुष्यलाई बन्धनमा पार्छ र त्यो बन्धनबाट मनुष्य मुक्त हुन सक्दैन, त्यसरी मुक्त नहुँदाखेरि पनि ऊ भित्र भएको ज्ञान प्रस्फुटित हुन सक्दैन र जुन उपयोगी हुन सक्दैन। त्यसकारण त्यो कर्मलाई ज्ञात्वा भनेको बुझेर ज्ञानाग्निः सर्वकर्माणि, अब सम्पूर्ण कर्महरू, यहाँ सम्पूर्ण कर्महरू भनेको बन्धनयुक्त कर्महरू, जुन कर्म गरेर मनुष्य जुन कर्मको कारणले बन्धनमा परेको छ भने त्यो मनुष्य त्यही अज्ञानको कारणले बन्धनमा पर्छ, कर्मको बन्धनमा पर्छ। मनुष्य त्यो कर्मलाई उसले छोड्नै नसक्ने परिस्थितिमा पुग्छ। र त्यसले, त्यो अज्ञानले जसरी अग्निले समिधालाई जलाएर खरानी पारे जस्तै मनुष्यभित्र उत्पन्न भएको मोहलाई, मनुष्यभित्र उत्पन्न भएको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यी जति पनि चिजहरू हामी भित्रैबाट प्रकट हुने हुन् र यी चिजबाट यिनको वास्तविकतालाई, यी सबैको अर्थलाई मनन गर्दाखेरि त्यसबाट तिनको प्रभावले मनुष्य जुन गलत कार्यहरूमा प्रवृत्त हुन्छ त्यसबाट मुक्त हुनको लागि पनि ज्ञानाग्निले, ज्ञान रूपी अग्निले, त्यो कर्मरूपी कर्माग्नि भन्दा पहिला ज्ञानाग्निले त्यसलाई व्यवस्थित गरिदिन्छ अथवा
त्यसबाट मुक्त गरिदिन्छ। यो पनि विचारणीय कुरा छ। र कर्म र ज्ञानमा दुवै कुरा महत्त्वपूर्ण छन्। यहाँ कर्म त्याग पनि उपयुक्त छैन सबैका लागि, देह त्याग पनि सबैका लागि उपयुक्त छैन। त्यसकारण ती दुवै चिजबाट, कर्मयोगबाट ज्ञानयोगबाट, दुवै चिजबाट पनि त्यो लक्ष्य सिद्ध त हुन्छ, तर पनि त्यो भित्र भएको नराम्रोपनलाई, नराम्रो भावनालाई, नराम्रो विचारलाई अथवा लोभ, मोह, काम, क्रोध इत्यादिको कारणले गर्दाखेरि जुन उत्पन्न भएको विकार हुन्छ, जुन उत्पन्न भएको गलत कार्य, खराब कार्य हुन्छ, त्यस्तो कार्यले पनि मनुष्यलाई बन्धनमा पारिराखेको हुन्छ। त्यसैले ज्ञानाग्नि सर्वकर्माणि भस्मसात् कुरुते तथा, त्यो ज्ञानाग्निले सम्पूर्ण कर्मको बन्धनबाट मनुष्यलाई मुक्त गरिदिन्छ। यहाँ बन्धनबाट मुक्त हुनको लागि अर्थात् कुनै पनि कार्यको पूर्णतापछि गन्तव्य प्राप्त गर्नको लागि पनि चाहिने त्यही यज्ञ हो। त्यसकारण त्यो यज्ञ कर्मलाई तदनुरूपका कार्यमा प्रयुक्त गर्नुपर्छ। त्यस्ता सही कार्यहरूमा, सही प्रत्ययहरूमा ती कर्म लगाउनुपर्छ र जसले गर्दा त्यसरी लागेको कर्मले गर्दा मनुष्यभित्रका नराम्रा भावहरू, नराम्रा विचारहरू पनि परिष्कृत भएर जान्छन्, हराएर जान्छन् र ज्ञान रूपी अग्नि जहिले पनि संसारमा सबैभन्दा ठुलो शक्ति भनेको, सबैभन्दा महत्त्वपूर्ण चिज भनेको ज्ञान हो। र जति पनि शास्त्रहरू बने त्यही वेदबाट बने र त्यसबाट प्राप्त भएका यी विभिन्न सबै व्यक्तिहरूलाई उपयुक्तताको मार्ग कोर्न सक्ने र जसले कर्मका बन्धनबाट छुटकारा गराउदिने एउटा आधार छ। र त्यो आधारलाई पुरा गरिसकेपछि मनुष्य आफ्ना कर्तव्य र कर्तव्यको बोध निरन्तर जरुरी छ। त्यसरी कर्म गरिसकेपछि त्यसबाट कर्मयोग भन्दा पनि त्यहाँ ज्ञानयोग विशाल देखिन्छ। कर्मयोग भन्दा पनि ज्ञानबाट नै एउटा अध्ययनको मार्ग प्राप्त हुन्छ, जीवनलाई अगाडि बढाउने एउटा सही दृष्टि प्राप्त हुन्छ। त्यसको विषयलाई अर्थात् त्यो विषयलाई, ज्ञान र कर्मको विषयलाई आफ्ना कर्महरू, आफ्ना कार्यहरूसँग जोडेर हेर्नुपर्छ। र त्यसरी हेर्दाखेरि पनि ती प्रत्येक कर्ममा मनुष्य यदि अल्झिराखेको छ, त्यहाँ बल्झिराखेको छ, विभिन्न कारणबाट ऊ रहिराखेको छ भने पनि त्यसले एउटा सही मार्ग, सही दृष्टि दिन सक्दछ। र जसले गर्दा अर्जुनले आफ्नो कार्यलाई, आफ्नो कर्तव्यलाई जुन एउटा अनुष्ठान ठानेर
कार्यमा प्रवृत्त त भए, तर पछि त्यो कार्यबाट त्यो कार्यलाई पूर्णता दिने अवसर त्यहाँ भेटिएन भने एकपटक त्यसरी प्राप्त गरिसकेपछि सर्वम ज्ञानाग्नि सर्वकर्माणि भस्मसात् कुरुते सुधिः। अब त्यसलाई पनि त्यो ज्ञान रूपी अग्निले एकैछिनमा भस्म पारिदिन्छ, एकैछिनमा सिद्धाइदिन्छ। त्यसो भएर पनि त्यसलाई त्यो कर्मलाई पनि नित्य नठान, त्यसले पनि सिधै सही मार्गमा लैजान्छ भन्ने आधार हुँदैन र त्यसबाट छुटकारा पाएर अगाडि बढ्नलाई पनि भक्ति योग, कर्मयोग र ज्ञान योग मध्ये यद्यपि यी तीनैवटा मार्गहरू उपयुक्त छन्, यद्यपि यी तीनैवटा मार्गले मनुष्यलाई एउटै गन्तव्यमा पुर्याउँछन्, तर यी विभिन्न मार्गहरूमध्ये पनि ज्ञान योगको मार्ग मनुष्यको जीवनको लागि अत्यन्तै हितकर छ। मनुष्यको यथार्थलाई, जीवनको यथार्थलाई बुझ्नको लागि पनि अत्यन्त हितकर छ र जुन कर्मले मनुष्यलाई पापबाट, नराम्रा कर्मबाट राम्रा कर्ममा प्रवृत्त गर्ने मात्रै होइन, सही कर्तव्य र अकर्तव्यको बोध गराएर त्यसकै आधारमा मनुष्यले एउटा सद्गति प्राप्त गर्न सक्छ र यो संसारमा ज्ञानभन्दा पवित्र चिज, ज्ञानभन्दा सुन्दर चिज त्यति नै नभएर ज्ञानभन्दा पवित्र चिज, उत्तम चिज केही पनि छैन। त्यसो भएर सबैको निम्ति ज्ञान प्राप्तिको लागि नै सर्वप्रथम मनुष्यले प्रयत्न गर्नुपर्छ र ज्ञान र कर्मको अनुसरणबाट, ज्ञान र कर्मको अंगीकारबाट नै मनुष्यले आफूलाई एउटा मार्गदर्शन गर्न सक्छ, बाटो देखाउन सक्छ र त्यसकै अनुसरण गरेर अगाडि बढ्यो भने मनुष्यका ती कार्यहरू पनि पुरा हुन्छन्। त्यसो भएर हामीभित्र भएको जुन ज्ञान छ त्यो ज्ञानलाई पनि एउटा विभिन्न स्वरूपका आधारमा त्यसलाई पनि प्रयोग गर्न सकिन्छ। त्यसकारण यहाँ नहि ज्ञानेन सदृशं पवित्रमिह विद्यते तत्स्वयं योग संश्लिष्टः कालेनात्मनि बन्धति। अब त्यसले पनि मनुष्यलाई एउटा कर्मभन्दा सबैभन्दा उत्कृष्ट ज्ञान योग हो। यदि कुनै पनि आफ्नो जीवनमा देखेको समस्यालाई यदि सही रूपमा मनुष्यले बुझ्न सक्यो भने समस्या र दुःख निवृत्त हुने महत्त्वपूर्ण कार्य भनेको यसको ज्ञान हो र ज्ञान बिना यी कार्यहरू सम्भव छैनन्। त्यसो भएर यो ज्ञानको मार्गमा लाग्नुपर्छ र यो ज्ञानको मार्गले मनुष्य जीवनका लागि अर्को एउटा त्यो साधक, एउटा साधन बन्न सक्छ र त्यसरी हामीले ज्ञानको मार्गलाई नै उत्कृष्ट मानेर हेर्न सकिन्छ। ज्ञानको मार्गलाई नै हामीले उत्कृष्ट मानेर आफ्ना कर्ममा प्रवृत्त हुनुपर्छ। त्यसपछि सबैको निमित्त जसले त्यो ज्ञान प्राप्तिको निमित्त अध्ययन गरेको छ, मेहनत गरेको छ, त्यस्ता सबैको निमित्त यो मार्ग उपयुक्त हुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्।
धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझै दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2079 साल वैशाख 17 गते शनिबार, ईस्वी सम्वत 2022 अप्रिल 30 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख कृष्ण पक्ष, औँसी तिथि, अश्विनी नक्षत्र, प्रीति योग, चतुष्पद करण, आनन्दादि योगमा सौम्य योग रहेको छ। आज चन्द्रमा मेष राशिमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10 बजेर 30 मिनटसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन पनि रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 29 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 36 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। आजको दिनमा आम्दानीका विभिन्न मार्गहरू पहिचान हुनेछन्, पत्ता लाग्नेछन् र आय आर्जनमा वृद्धि गर्न सकिनेछ। व्यापार व्यवसायमा संलग्न हुनेहरूले आर्थिक वृद्धि भएको पाउनेछन्। त्यसै गरी साझेदारीमूलक कार्यहरूमा काम गर्दाखेरि पनि मुनाफा आर्जन गर्ने योग रहेको छ। प्रेम सम्बन्धमा केही दरार उत्पन्न हुन सक्छ अथवा असमझदारी उत्पन्न हुन सक्छ र दाम्पत्य जीवन भने सुमधुर भएर अगाडि बढ्नेछ। वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। कार्यक्षेत्रमा विवादहरू उत्पन्न हुन सक्छन्। साथी सहकर्मीसँग मनमुटाव हुन सक्छ। त्यसै गरी आत्मीयजनहरूबाटै अपमानित हुन सक्ने सम्भावना रहेको देखिन्छ भने आफ्ना कामको उचित मूल्याङ्कन नहुने अथवा जस प्राप्त गर्न नसकिने सम्भावना रहेको देखिन्छ। मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव भएको हुनाले गर्दाखेरि थोरै मेहनतमै धेरै नतिजा अथवा प्रतिफल प्राप्त गर्न सकिनेछ र नयाँ खालका अवसरहरूले पछ्याउनेछन्। त्यस्ता अवसरहरूलाई सदुपयोग गरेर गर्नुभयो भने पक्कै पनि तपाईँलाई दीर्घकालीन रूपमा अल्पकालीन रूपमा फाइदा हुनेछ। त्यसै गरी आजको दिनमा साझेदारीमूलक कार्यहरूबाट पनि फाइदा हुनेछ। कामको उचित मूल्याङ्कन हुनेछ र प्रतीक्षित नतिजाबाट मनमा उत्साह उत्पन्न हुनेछ। कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आम्दानीको क्षेत्रमा आजको दिनमा मन्दीको अवस्था सिर्जना हुन सक्नेछ भने आर्थिक कारोबारमा पनि केही कमीको अवस्था सिर्जना हुनेछ। त्यसै गरी आफन्तजनमा मनमुटाव उत्पन्न हुने, बोलीको कारणले गर्दाखेरि विवादहरू उत्पन्न हुने सम्भावना पनि रहेको देखिन्छ। त्यसै गरी यात्राको क्रममा केही असुविधाहरू उत्पन्न हुने अथवा केही अप्ठ्यारोको सामना गर्नुपर्ने अवस्था पनि रहेको छ। यात्राको क्रममा विशेष सावधानी अपनाउनु होला र जोखिमपूर्ण कार्यहरूमा पनि केही होसियारी भएर काम गर्नुहोला। सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा मनमा सकारात्मक विचारहरू उदय हुनेछन्। त्यसै गरी आम्दानीको क्षेत्र मजबुत भएर अगाडि बढ्नेछ। नयाँ रोजगारीको अवसर सिर्जना हुनेछ अथवा पदोन्नतिको सम्भावना पनि रहेको देखिन्छ। त्यसै गरी नयाँ विलासिताका वस्तुहरू खरिद गर्ने योग पनि रहेको छ। नयाँ उपहारहरू प्राप्त गर्न सकिनेछ कसैबाट। त्यस कारणले गर्दाखेरि आजको दिन अनुकूल छ। त्यसै गरी मनोरञ्जनात्मक गतिविधिमा पनि आजको दिन व्यतीत हुनेछ। कन्या राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा शत्रुहरूले अलिकति दुःख दिनेछन्। तपाईँका पुरा हुनै लागेका काममा भाँजो हाल्नेछन् अथवा अवरोध पुर्याउनेछन्। त्यसै गरी मित्रजनहरूबाट पनि अपेक्षा गरिएअनुसारको सहयोग प्राप्त नहुने स्थिति रहन सक्छ र अध्ययन अनुसन्धानको क्षेत्र, खोजमूलक क्षेत्रमा पनि अवरोधहरू आउने अथवा आलस्यता बढ्ने सम्भावना रहेको छ। त्यसै गरी सानो लापरवाहीको कारणले गर्दाखेरि महत्त्वपूर्ण अवसरहरू फुत्किने सम्भावना पनि रहेको हुनाले त्यसतर्फ विशेष चनाखो भएर अगाडि बढ्नुहोला।
तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा स्वास्थ्यमा सुधार आउनेछ। त्यसै गरी शत्रुहरूलाई पराजित गरेर अगाडि बढ्न सकिने सम्भावना रहेको छ भने दाम्पत्य जीवनमा समझदारी कायम हुनेछ। बिग्रिएका सम्बन्धहरू पनि आजको दिनमा सुधार भएर जानेछन्। त्यसै गरी प्रेम जीवन पनि आजको दिनमा सफलतातर्फ जानेछ अथवा प्रेम जीवन सुमधुर भएर अगाडि बढ्नेछ। त्यसै गरी आजको दिनमा लगानी गरेका क्षेत्रहरूबाट उचित रूपमा प्रतिफल प्राप्त गर्न सकिनेछ र बिग्रिएका कामहरू अथवा बन्न बाँकी कामहरू पनि आजको दिनमा पुरा भएर जानेछन्। वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। विशेष गरी परिवारका सदस्यहरूमा स्वास्थ्य समस्या देखा पर्नेछ अथवा जीवनसाथीलाई विशेष गरी स्वास्थ्य समस्याहरू सिर्जना हुन सक्ने सम्भावना रहेको देखिन्छ भने खर्च पनि अनुत्पादक क्षेत्रमा अनुपलब्धिमूलक क्षेत्रमा वृद्धि भएर जानेछ। कसैले झुटा आरोपहरू लगाउन सक्छ, बदनामी गर्न सक्छ, अपमानित गर्न सक्छ, कामको उचित मूल्याङ्कन नहुन सक्छ। त्यसै गरी दण्ड जरिवानामा पर्न सक्ने सम्भावना पनि रहेको छ। आजको दिन केही चुनौतीपूर्ण छ। अलि विचार पुर्याएर अथवा सजग भएर अगाडि बढ्नुहोला। धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिन चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा दाजुभाइसँग को सम्बन्ध बिग्रिनेछ। त्यसै गरी काम गर्ने उत्साहमा पनि कमी आउनेछ। भाग्यबलको कमजोर उपस्थिति छ जसको कारणले गर्दाखेरि सानो सफलता प्राप्त गर्न, सानो काम पुरा गर्नको लागि पनि अथक मेहनत गर्नुपर्ने अवस्था रहेको हुनसक्छ। यद्यपि अध्ययन अध्यापनको क्षेत्रबाट भने केही सन्तोषजनक नतिजाहरू प्राप्त हुनेछन् र सन्तानका क्रियाकलापहरूबाट मनलाई अत्यन्तै असन्तोष उत्पन्न हुने अवस्था रहेको देखिन्छ। मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा धनमाल चोरी हुन सक्ने अथवा हराउने सम्भावना पनि रहेको छ। त्यसकारणले गर्दाखेरि आफ्नो सम्पत्तिलाई संरक्षण गरेर राख्नुहोला। त्यसै गरी सवारी साधनहरूमा क्षय हुनसक्छ अथवा क्षति हुनसक्छ, दुर्घटनामा पर्न सकिन्छ। त्यतातर्फ पनि होसियारी अपनाउनुहोला। त्यसै गरी पाप कर्महरू अथवा नकारात्मक कार्यहरूतर्फ मन आकर्षित हुनेछ जसको कारणले गर्दाखेरि त्यस्ता कार्यहरूबाट पछुताउनु पर्ने अवस्था पनि सिर्जना हुनसक्छ। त्यस कारणले गर्दाखेरि सकारात्मक सोचका साथ आजको दिनमा अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। मनमा सकारात्मक विचारहरू आउनेछन्। काम गर्ने उमङ्ग उत्साहमा पनि वृद्धि हुनेछ। व्यापार व्यवसायमा गरिएको लगानीबाट मुनाफा आर्जन गर्न सकिने दिन रहेको छ। त्यसै गरी आम्दानीका पनि नयाँ नयाँ मार्गहरू पत्ता लाग्नेछन्। जागिरमा पदोन्नति हुनेछ अथवा आफूभन्दा माथिल्लो अधिकारीलाई विश्वास जितेर अगाडि बढ्न सकिने सम्भावना रहेको छ। आफ्नो जिम्मेवारीलाई सहजै रूपमा पुरा गर्न सकिनेछ। कुशलतापूर्वक पुरा गरेर मन जित्न सकिने अवस्था आजको दिनमा रहेको छ। मीन राशि मीन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा शत्रुहरूले तपाईँलाई बढी दुःख दिनेछन्। शत्रुहरूका क्रियाकलापबाट अलिकति होसियार भएर अगाडि बढ्नुहोला। त्यसै गरी सानातिना कुराहरूमा वाद विवाद उत्पन्न हुने, असमझदारी बढ्ने, परिवारमा पनि झगडाहरू हुने त्यस्तो खालको अवस्था पनि रहेको छ। त्यसकारणले गर्दाखेरि आपसी समझदारी कायम राखेर बोलीमा नियन्त्रण गरेर मिठास बनाएर मात्रै बोल्नुहोला। त्यसै गरी आजको दिनमा भाग्य बलको कमजोर उपस्थिति छ। त्यसै गरी अनुचित कर्महरूमा पनि तपाईँको मन आकर्षित हुनसक्छ। त्यतातर्फ पनि नियन्त्रण गर्नुहोला। र यो सँगै तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिको राशिफल के कस्तो रहेको छ आजको दिनमा भन्ने बारेमा त्यसको संक्षिप्त रूपमा जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइए अनुसार आफ्नो कर्मलाई सकारात्मक दिशातर्फ अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईँहरूको सबैको दिन मङ्गलमय रहन्छ। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव
पुत्रेति तन्मयतया तरवो विनेदोस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। वृन्दावनकलानाथौ हृदयानन्दवर्धिनौ सुखदौ राधिका कृष्णौ भजेऽहं कुञ्जगामिनौ। नमस्कार, यहाँहरूलाई स्वागत छ। आज वैशाख कृष्ण पक्षको अमावस्या तिथि 17 गते शनिबारको दिन यो सम्पूर्ण हिन्दू शास्त्रलाई जसले मान्नुहुन्छ ती व्यक्तिहरूले माता तीर्थ औँसी यसको महत्त्व के छ? माता भन्ने बित्तिकै, आमा भन्ने बित्तिकै एउटा यस्तो प्रकारको शब्द निक्लन्छ त्यसले व्यक्तिको मनलाई शान्ति र एउटा द्रवीभूत बनाउँछ। आज यो माता तीर्थ औँसीका दिन किन चाहे छोरा हुन् चाहे छोरी हुन् आमाको मुख हेर्दछन् र आमालाई मनपर्ने वस्त्र, आमालाई मनपर्ने खानाहरू र आमालाई मन पर्ने तीर्थहरू भ्रमण गराउँछन्। यसको बारेमा हजुरहरूको साथमा रहेर शास्त्रीय विधि र ज्योतिष शास्त्रमा पनि यसको वर्णन गरिएको कथनहरू के कस्तो छ, आउनुहोस् हजुरको साथमा म बसेर नयाँ नयाँ विषय प्रसङ्गलाई ल्याएर परस्दैछु। जसका आमा हुनुहुन्छ ती व्यक्तिहरूले त स्वयं आमाका गृहमा घरमा गएर भेट्नुहुन्छ। जसले आमा गुमाइसक्नुहुने हुन्छ, जसका आमा हुनुहुन्न, जसका बुवा हुनुहुन्न, उहाँहरूले भने माता तीर्थमा गएर, हाम्रो माता तीर्थ हाम्रो एउटा देवस्थल नै छ। हजुरहरू कति पुग्नु भएको छ, कति पवित्र भूमि छ, त्यो स्थानमा जाँदाखेरि हामीलाई यति आनन्द शान्ति अनुभूति हुन्छ। त्यो ठाउँमा गएर हामीले चाहिँ नि दान गर्दछौँ। आज माताले हामीलाई जीवन दान गर्नुभयो। आज माताका कोखमा बसेर नवमास पर्यन्त हामीले माताले खाएका चिजद्वारा हाम्रो शरीरलाई हामीले चाहिँ नि ठुलो बनायौँ। एक नम्बरमा जब हामी यो भूमिमा माताले हामीलाई प्रसूति बाईद्वारा भगवत कृपाद्वारा जब बाहिर निकालिदिनु भयो, तब माताका तनमा दुधहरू थिएनन् र भागवतमा यसको वर्णन आउँछ। चिराणी किम पथनी सन्ति दिसन्ति भिक्षाम। व्यक्तिहरूले जब कपडाहरू लगाउँछन् त्यो कपडाको अस्तित्व पनि के त भन्दाखेरि एउटा रुवा, एउटा फलद्वारा हुन्छ। यो भागवतमा वर्णन गरिएको छ 3 स्कन्धमा। त्यो फल वृक्षद्वारा फल्दछ, त्यो भूमि मातृभूमिमा फल्दछ। त्यो कपडा दिनेवाला, त्यो अन्न दिनेवाला भूमाता, गौमाता, वेदमाता, पृथ्वी माता, गीता माता, यी सम्पूर्ण हामीले चाहिँ नि आमा मानेका छौँ। तिनै भूदेवीद्वारा नै सृष्टि भएका अन्न उत्पादनहरू खाएर त्यही भूमाताले दिएका नै हामीले वस्त्रहरू लगाएर हामी जीवित रहन सक्छौँ। र आमाको महत्त्व यति छ, शास्त्रमा वर्णन गरे अनुसारको 100 जन्म पर्यन्त पनि आमालाई जन्मदै आमाको सेवा गर्दै फेरि यो शरीर चाहिँ छुट्दै गर्दा पनि 100 वर्ष पर्यन्त पनि आमाको ऋण तिर्न सकिँदैन।
भलै पितृ ऋण तिर्न सकेला तर मातृ ऋण भने हामीले चाहिँ नि तिर्न सक्दैनौँ। त्यस्तो प्रकारको आमालाई आज हामीले मान्ने दिन हो। आमालाई हामीले दिनकै मान्नु पर्दछ। बिहान जब हामीले उठेर आफूले स्नान गरेर सर्वप्रथम त माता पिताको चरणमा गएर हामीले ढोग्यौँ भने हामीले गङ्गोत्तरी, जमुत्तरी, बद्री, केदार हामी कहीँ पनि जानु पर्दैन। विषय प्रसङ्ग हजुरलाई जानकारी नै छ नि। शिवजीले पहिलो पूजा जसले यो पृथ्वीलाई परिक्रमा लगाएर आउँछ त्यसको प्रथम पूजा हुन्छ भनेर शिवजीले भनिदिनु। कुमारजी स्वतःफुर्त जानुभयो, गणेशजी जान सक्नु भएन। गणेशजीले विचार गर्नु, मेरो यत्रो ठुलो काया छ, मेरो वाहन सानो छ, र वाहनले भनिदिए स्वामी माता पिता भन्दा यो संसारमा अरू कुनै पनि तीर्थ हुँदैन। माता पिताको चरणमा पर्नुहोस्, मेरो सम्पूर्ण चिज हजुरहरू नै ओइबक्सिनुहुन्छ भनेर हजुरले परिक्रमा लाउनुहोस्, हजुरको पहिलो पूजा हुन्छ। त्यस्तै प्रकारले गणेशजीले त्यो कर्म गर्नुभयो र उहाँको आज पनि अग्र पूजा भइरहेको छ। यो माता पिताको कृपाले हो। अब अहिले माता पिताहरूलाई पुज्न नसकेर व्यक्तिहरू वृद्धाश्रममा लिएर जान्छन्। एउटा यस्तो प्रकारको शास्त्रीय दृष्टान्त छ, त्यो सुन्दाखेरि हजुरहरूका नेत्रमा अश्रुहरू प्रवाहित हुन्छ होला। सुन्नुहोस्, कलिकालका अन्तिममा गएर के हुँदो रहेछ भन्दाखेरि एउटा व्यक्ति दाउरा बोकेर हिँडेको छ, दाउराको मुठो बोकेर हिँडेको छ, अरू व्यक्तिको मुठाबाट पनि तान्छ। अनि जङ्गलतिर पनि यसो भेटाएकाहरू त्यहाँ दाउरा त्यहाँ राख्छ, अरूको पनि खोज्छ, अनि बाटोतिर पाएको पनि राख्छ। यो एउटा प्रसङ्ग हो। यो व्यक्तिले के गरेको होला? राजन सुखदेव स्वामी राजा परीक्षितलाई प्रश्न गर्नुहुन्छ, राजन यो के गरेको? यो गरेको अर्थ के छ त भन्दाखेरि व्यक्तिहरू चाहिँ नि धनमा एकदम लालायित भए। माता पितालाई चाहिँ नि माया मोहहरूद्वारा उनीहरूलाई चाहिँ आमा बुवालाई उनीहरूले रक्षा गर्न सकेनन्, धनको पछाडि लागे र आफ्नो धन अँगालामा राखेको छ र अरू बोकेको धन पनि तान्छन् र अरू अन्य बाटातिर बटुलिएको, अर्को फ्याँकेको या अरूको चढाएको पैसाहरू उनीहरू तान्दछन्। यो देखाएको कलिकालमा। अनि मैले यस्तो प्रकारको एउटा गाई देखेँ महाराज। ती गाई चाहिँ नि माता हुन्। त्यो भर्खर ब्याएको बछडा छ, त्यो बछडाको त्यो माताले त्यो ठुलो गाईले सानो गाईको चाहिँ नि भर्खर जन्मेर भुइँमा खसेको छ तनपान गरिरहेकी छिन्। यो के हो भनेको कलिकालका मनुष्यहरू यति धनमा लोलुप हुन्छन् कि आफ्ना छोरीका सम्पत्ति खान पनि पछि हट्दैन भनेको हो। आफ्नो बछडाको शुद्ध, आफ्नो छोराछोरीको शुद्ध मातापिताले धन हरण गरिदिन्छन् भनेको। एउटा यस्तो प्रकारको घटना देखी मैले। यो के हो त महाराज भन्दा एउटा इनार छ, त्यो इनारका वरिपरि 7वटा इनार छन्। त्यो इनारको पानी 7वटा कुवामा लिएर गएर एउटा इनारबाट 7वटा कुवा भरियो राजन। तर अन्तिममा फेरि पछि चाहिँ नि 7वटा इनार ल्याउँदा पानी ल्याउँदा पनि एउटा इनार भरिएन। यो के हो भन्दाखेरि यो चाहिँ कलिको दुष्प्रभाव हो। एउटा माता पिताले 7वटा 10वटा बच्चा पाएर त्यसलाई चाहिँ नि शिक्षा जागिर सम्पूर्णसम्म गराइदिन्छन्, तर अन्तिममा ती माता पितालाई ती सन्तानले चाहिँ नि वृद्धाश्रममा लगेर राखिदिन्छन्। एउटा इनार भनेको माता पिता भए, 7वटा इनार भनेका छोरछोरी भए। एउटा इनारले 7वटा इनार भरियो, तर 7वटा इनारले एउटा छोरछोरीलाई भर्न सकेन, पालन पोषण गर्न सकेन। त्यस्तो प्रकारको आमाको महत्त्व रहेको आज दिन हो। यो परापूर्व कालदेखि नै मनाउँदै आएको हो। यसको शास्त्रीय वर्णनहरू पनि छ।
जसरी पिताको मुख हेर्ने, माताको मुख हेर्ने, कुशी औँसी भए, यो चाहिँ नि के त भने शास्त्रीय परम्परालाई नै वैदिक सनातन धर्मद्वारा नै यसलाई चाहिँ नि मान्यता राखेर मनाइएको एउटा कार्यक्रम हो। कुनै सन्तान घरभन्दा बाहिर गएका हुन्छन्, घरमा बसी सन्तानले त सधैँभरि माताको दर्शन पायो। यदि घरभन्दा बाहिर कुनै सन्तान गएको छ भनेदेखि त्यो दिन अगावै त्यो सन्तान आओस् र आफ्नी आमालाई कस्तो प्रकारको कपडा लाउँदा उहाँ खुसी हुनुहुन्छ त्यो कपडा किनिदियोस्। मिठाई भए, फलफुलहरू भए, रसहरू भए, त्यस जुसहरू भए, त्यो आमालाई चाहिँ नि टन्न खुवाएर त्यो कपडाहरू लगाएर आमालाई सिँगार पेटार गरेर आमालाई प्रसन्न गरिँदाखेरि आमाले आशीर्वाद दिनुहुन्छ। सबैभन्दा ठुलो कुरा चाहिँ नि माता पिताको हृदयबाट चाहिँ हामीले यदि आशीर्वाद वचन लिन सकियो भनेदेखि त्यो बच्चालाई कहिल्यै पनि दुःख पर्दैन। यो स्वस्तानीमा पनि वर्णन गरिएको छ र अन्य हरिवंशमा पनि वर्णन गरिएको छ। पुत्रस्य परमो धर्म पितृ उद्धार न कुरन्ते स्वयं च सुखमिच्छति सयाति नरकम घोरम यावत चन्द्रार्क मेदिनी। जसले सदैव माता पिताको उद्धार गर्न सकेको छैन एक नम्बरमा, त्यति नभएर वर्ष दिनमा एकपल्ट पर्ने यो वैशाख कृष्ण पक्षको अमावस्या तिथिमा जुन आजैको यो दिनमा जुन यो चाहिँ नि 17 गते शनिबारको दिनमा चाहिँ पनि एक दिन आएर माताको दर्शन गर्न सक्दैन र मातासँग बसेर मातालाई प्रसन्न पार्न सक्दैन भनेदेखि त्यो व्यक्ति चाहिँ यावत चन्द्र मेदिनी भनेको जबसम्म चन्द्र र सूर्य चाहिँ नि यो संसारमा रहिरहनुहुन्छ। नजाने हिजो कहिलेदेखि हुनुहुन्थ्यो होला, सूर्य र चन्द्र हिजो कहिलेदेखि हुनुहुन्थ्यो होला संसारमा, भोलि कहिलेसम्म रहनुहुन्छ होला, तबसम्म त्यो व्यक्ति यावत चन्द्रार्क मेदिनी, जबसम्म चन्द्र र सूर्य यो संसारमा रहन्छन् तबसम्म त्यो व्यक्ति चाहिँ नि नरकमा पर्दछ। त्यस कारणले आमाको ठुलो महत्त्व छ र हामीले आमालाई भुल्नु हुँदैन। र अर्को कुरो शास्त्रमा वर्णन गरिएको छ, आमा भनेको कस्तो चिज हो भन्दाखेरि रोटी र बेटी। आमा भनेको जुन व्यक्तिले रोटी र बेटीको सम्बन्ध जान्न सक्दैन, हजुरआमा पनि आमा हो, बुढी हजुरआमा पनि आमा हो, आमा पनि आमा हो, यो कसै न कसैको आमा हो नि भनेदेखि छोरी पनि कसैको भोलि आमा हुन्छ, भान्जी पनि कसैको आमा हुन्छ र त्यो श्रीमती पनि बच्चाकी आमा हुन्छन् भने कसलाई कुन प्रकारको सम्बन्ध नाता राख्ने हो, कुन प्रकारको चाहिँ नि मातालाई चाहिँ कुन स्टेपमा राख्ने हो, त्यो कुरो व्यक्तिले यदि बुझ्न सक्दैन भनेदेखि त्यो मानव भनेको मिथ्या स्वजन्म जननी दुःख जन्म भाजा। त्यो चाहिँ नि के छ त भनी बक्सिन्छ भन्दाखेरि शास्त्रीय नियमअनुसारले त्यसको जीवन चाहिँ नि निरर्थक हुनेछ। त्यसले 10 मास पर्यन्त आमालाई दुःख दियो गर्भमा बसेर र 9 मास पश्चात त्यो चाहिँ फेरि पृथ्वीको भार हुन्छ। त्यस कारणले यो अमावस्या यानि औँसीको माता तीर्थ औँसीका दिन आफ्नो आमाहरू हुनुहुन्छ भनेदेखि आफ्नो घरमा मातालाई चाहिँ नि खुसी बनाऊ, उहाँलाई प्रसन्न लाग्ने चिजहरू खिलाऊ, वस्त्रहरू गरगहनाहरू यथाशक्ति आफ्नो योग्यता क्षमतालाई हेरेर गरौँ। यदि हुनुहुन्न भने माता तीर्थमा गएर पनि आमालाई सम्झना गराउँछौँ भनेदेखि पितृले हामीलाई सधैँभरि हेरिरहनु भएको छ। देवताहरूले दिनुहुन्छ र पितृहरूले हर्नुहुन्छ। देवतालाई भनेको चाहिँ नि प्रभु म केही पनि जान्दिनँ है प्रभु भनेर चाहिँ यसो हात जोडेर ठाडो व्रत बस्दा पनि देवता प्रसन्न हुनुहुन्छ। तर पितृ भनेको भावम मिच्छन्ति देवता, त्यो वचन हुन्छ प्रथम द्वितीय तृतीय चतुर्थ, ती वचनहरू चाहिँ नि यदि मिलाउन सकेन भने देवताले चाहिँ नि अन्न ग्रहण गर्दैनन्
र ती स्वर्गीय भएका मातापिताले चाहिँ नि अन्न ग्रहण गर्नुहुन्न र जब यो धराधाममै मातापिता हुँदाखेरि नै उहाँहरूलाई चाहिँ हामीले सुख शान्ति र सद्भाव दिनुपर्छ भन्दै आजको यो कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।